आज हामी अत्यन्तै रमाइलो छिनमा छौं यो अवसर उता
मनाउने जनजागृति युवा समूहलाई हामी हृदयदेखि आभार गर्न चाहन्छौ र अगाडि हामी नृत्य एकल नृत्यको चाहिँ केही निर्णायक बात चाहिँ हाम्रो खगपुजी बात चाहिँ तपाईहरुले निर्णयहरू सुनिसक्नु भएको छ त्यस्तै हामी पनि यो वक्तृत्व कला प्रतियोगितामा सहभागी हाम्रो भाइबहिनीहरुको लागि हामी केही नियमहरू बनाएका छौ र त्यो निर्णायक चाहिँ स्थानमा हामी म स्वयं दिवस बिना मगर अनि हाम्रो विक्रम पुनमगर एवं तौकाले हाम्रो लालबहादुर पुनमगर ज्यू रहेका छौ र हाम्रो हामीसँग एक जनासँग 10 पूर्णाङ्कको चाहिँ नम्बर रहेको छ भने है हामी तीन जनाको चाहिँ जोडेर 30 पूर्णाङ्क हुने छ प्रतियोगी भाइबहिनीहरुको चाहिँ प्रस्तुति हामी मूल्यांकन गरेर हामी अंक प्रदान गर्ने छौ त्यो अंकलाई एकमुष्टमा जोड्दाखेरि एकमुष्टमा चाहिँ जोड्दाखेरि हामी जसको चाहिँ हाइजेस्ट रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ हामीले प्रकाशन गर्ने छौ तपाईहरुको माझमा नै र हामी निर्णय को तर्फबाट हामी बनाएका हाम्रो प्रतियोगी भाइबहिनीहरुको लागि बनाएका निर्णयहरुमा तपाईहरु समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु भाइबहिनीहरुले ध्यानले सुन्नु होला हाम्रो आजको भक्तिको कला प्रतियोगिताको शीर्षक रहेको छ मेरो गाउँपालिका अर्थात मेरो सुनसहरी निर्णय नम्बर 1 नियम नम्बर 1 मा रहेको छ प्रतियोगिता भाइबहिनीहरुको डाटा नम्बर अनुसार चाहिँ आफ्नो प्रस्तुति आउनु पर्ने छ अनि दुई नम्बरमा 5 मिनेटको समय भित्र आफ्नो प्रस्तुतिको अन्त्य गर्नुपर्ने छ सुरु गरेर अनि निर्णय नम्बर 3 मा रहेको छ 4 मिनेटको समयमा जनाउ घण्टी हामीसँग घण्टीको उपलब्धि नभएको कारणले गर्दाखेरि सिटी बज्ने छ तपाईहरुको लागि है भाइबहिनीको लागि 4 मिनेटमा चाहिँ जनाउ घण्टी बजिसकेपछि आफ्नो प्रस्तुतिको समापनतिर चाहिँ जानु पर्ने छ निर्णय नम्बर 4 मा रहेको छ प्रतियोगी भाइबहिनीहरु 18 वर्ष भन्दा अनर 18 को एज को हुनु पर्ने छ अनर 18 को निर्णय नम्बर नियम नम्बर 5 मा रहेको छ प्रतियोगीले समयको पालना अनिवार्य गर्नु पर्ने छ एवं प्रकारले जनाउ घण्टी बजिसकेपछि प्रस्तुतिको समापनतिर जानु पर्ने छ र प्रतियोगी भाइबहिनीहरुले आफ्नो प्रस्तुति लिखित रूपमा दिन पाउने छैनन् अथवा चाहिँ दिन पाउनु हुने छैन मौखिक रूपमा मौखिक शैलीमा चाहिँ आफ्नो प्रस्तुति विवादायमा आयोजक निर्णय नै अन्तिम हुनेछ अर्थात सर्वमान्य हुनेछ है यो एजको हिसाबमा चाहिँ विवादित हुन सक्छ कार्यक्रम सुरु हुनुभन्दा अगाडि कसैलाई चित्त बुझेको छैन भने हाम्रो भाइबहिनीहरु हाम्रो चाहिँ अगाडि हुनुहुन्छ उपस्थित हुनुहुन्छ उहाँहरुको एजलाई चाहिँ हामीले है वास्तविक एजलाई चाहिँ हामीले मूल्यांकन गर्नुपर्दा भन्दा पनि उहाँहरुको चाहिँ एजुकेशनल डकुमेन्टमा जे छ त्यही आधारलाई चाहिँ मान्नुपर्ने हुन्छ कसैले चाहिँ 2 वर्ष चाहिँ घटाएको हुन सक्छ कसैले बढाएको हुन सक्छ त्यसैले है उहाँहरुको चाहिँ उता अब वास्तविक चाहिँ हामीले प्रमाणलाई हेर्नुपर्ने हुन्छ त्यसको आधारमा चाहिँ अहिले कसैलाई चाहिँ चित्त बुझेको छैन भने अहिले चाहिँ त्यो कुरा उठाउनु होला है अनि त चाहिँ कार्यक्रमको है सञ्चालन भइसकेपछि कुनै पनि विवाद भएमा त्यो आयोजक निर्णय नै सर्वमान्य हुनेछ यति भन्दै म बिदा चाहन्छु नमस्कार We'll be right back.